नमस्ते, म डाक्टर नील नमस्ते। पाण्डे र मेरो साथमा आज हुनुहुन्छ मेरो गुरु मिस्टर अजय कार्की। उहाँ मेक्साको नामबाट पनि जानिनुहुन्छ। उहाँ चाहिँ सुन्दरी जलमा एक आफ्नै कुटीमा बस्नुहुन्छ र उहाँले धेरै वर्षदेखि साधना, योग र मेडिटेसनको लागि साधनामा तल्लीन रहनु भएको छ। साथै एग्रिकल्चरदेखि लिएर धेरै अरू कुराहरूमा पनि उहाँ अगाडि हुनुहुन्छ। र सर्वप्रथम त उहाँलाई वेलकम गरौँ गुरु, वेलकम। थ्याङ्क यू सो मच। अनि उहाँले चाहिँ मेरो थ्याङ्क जिन्दगीमा चाहिँ 10 औँ वर्षदेखि विभिन्न टेक्निकहरू सिकाएर धेरै नै मलाई प्रभाव पार्नु भएको छ र आज म जति खुसी छु यसमा उहाँको धेरै ठुलो देन छ। अगेन थ्याङ्क यू भेरी मच गुरु, धन्यवाद। यू। अब हजुरलाई एउटा सानो कुरा सोध्न गइरहेको छु। आजको सन्दर्भमा यो COVID-19 को जुन सताइरहेछ सबै संसारलाई, र मुख्य यसमा अहिले चाहिँ देखिरहेछ मेन्टल एन्ड साइकोलोजिकल जुन तनावहरू, मान्छेमा तनावहरू बढेर गइरहेको र कसरी कोप गर्ने भन्ने मेकानिजमहरू, जस्तो कसरी त्यसलाई ठिक गर्ने, त्यसमा कसरी स्ट्रेस फ्री भएर बस्न सक्ने भन्ने आइरहेको हुनाले, गुरुबाट केही योगिक विज्ञानको आधारमा कुनै युक्तिहरू, कुनै टेक्निकहरू त्योहरू बताइदिनु भए हामी साह्रै नै आभारी हुने थियौँ। हस्, हाम्रो पूर्वीय दर्शनमा चाहिँ योग र ध्यानको कला हामीले सिक्यौँ भने जीवनमा यो सम्पूर्ण अहिलेको समस्याहरूको समाधान हुन सक्छ। मुख्य रूपमा योग भनेको चाहिँ शरीरबाट आत्मासम्मको यात्रा भन्ने जानिन्छ। यस क्रममा चाहिँ शरीरको एवारनेस, मनको एवारनेस, ब्रेथको एवारनेस र बिस्तारै आफ्नो स्वयंको चेतनाको एवारनेस योगले सिकाउँछ। यसले वर्तमानमा हामीलाई कसरी जिउनी भन्ने कुरा बताउँछ। यस क्रममा योगको योग र ध्यान एउटा प्रपर तरिकाले चाहिँ योग र ध्यान हामीले गर्न सक्यौँ भने चाहिँ हामी स्ट्रेस फ्री हुन सक्छौँ। मनको एउटा स्वभाव छ, यो कि त पास्टमा जान्छ, यस्तो गर्न नहुने, उस्तो गर्न नहुने भन्ने कुराहरू भन्छ, त्यसले गिल्टको भावना ल्याउँछ। पास्ट अस्तित्वमा हराइसकेको चिज हो, हामीले त्यसलाई छुन सक्दैनौँ। त्यसैले पास्टमा गएर पास्टको गिल्ट बोक्नु कुनै जरुरी छैन। त्यस्तै फ्युचर हामीले अननोन चिज हो, हामीले देखेको छैनौँ, जानेको छैनौँ। त्यसको निम्ति चाहिँ अननोन प्रति चाहिँ माइन्डले हाइपोथेसिसहरू क्रिएट गर्छ, कल्पनाहरू क्रिएट गर्छ। त्यो पनि हाम्रो अस्तित्वमा छैन, वर्तमान शुद्ध वर्तमान मात्रै हाम्रो अस्तित्वमा छ। त्यसैले एक्साइटी एक्जाइटी वा गिल्ट अथवा डिप्रेसन, बोर्डम, यो सम्पूर्ण मानसिक प्रब्लमको समस्या हो मनको चञ्चलता। योगले मनलाई चाहिँ वर्तमान समयमा कसरी ल्याउने भन्ने विभिन्न किसिमका टेक्निकहरू चाहिँ डेभलप गरेको छ। त्यसमा सबभन्दा पहिला उसले के भन्छ भने, योगले भन्छ आफ्नो कायालाई चाहिँ, आफ्नो शरीरलाई चाहिँ शुद्ध गर, स्थिर राख, राम्रो खाना खाऊ, सही खाना खाऊ, फल्स फुडहरू नखाऊ, व्यायाम गर, शरीर चाहिँ एउटा लामो श्रृङ्खला पार गरेर एउटा जङ्गली युगदेखि अहिलेसम्मको अवस्थामा आएको हुनाले यसलाई एउटा एक्सर्साइजको आवश्यकता छ, रेगुलर एक्सर्साइज गर्ने बानी बसाल्नु पर्छ। त्यसपछि उसले भन्छ मन र शरीरलाई कन्ट्रोल गर्ने, नियामक गर्ने चिज भनेको प्राण हो अथवा ब्रिदिङ हो। ब्रेथले मन र शरीरलाई ब्रिजिङ गर्छ। प्राणायामद्वारा हामीले मनमाथि मनको जुन चञ्चलतालाई हामीले एकदम सजिलोसँग कन्ट्रोल गर्न सक्छौँ अथवा मनलाई वर्तमानमा ल्याउन सक्छौँ। त्यसरी नै मेडिटेसन ध्यान अब चेतनालाई बिस्तारै योगले के भन्छ भने बिस्तारै आफूतिर फर्काउने ट्राई गर। तिमी शरीर पनि होइनौ, तिमी प्राण पनि होइनौ, तिमी मन र भावना पनि होइनौ, तिमी विशुद्ध चेतना हो। त्यो विशुद्ध चेतना भनेको सदा वर्तमानमा रहन्छ, समयातीत छ र
जसको चाहिँ कुनै पास्ट वा फ्युचर छैन, जो शुद्ध वर्तमानमा छ, त्यो चेतनामा चाहिँ केन्द्रीभूत हो अथवा त्यसमा चाहिँ लिन हो, त्यसमा चाहिँ स्थिर हो भन्ने कुरा सिकाउँछ। त्यसैले चाहिँ एउटा प्रपर योगको आसन, प्रपर डाइटिङ, खानाहरूप्रति अवेरनेस राखेर त्यसपछि प्राणायाम, ब्रेथ कन्ट्रोल अथवा ब्रेथ रेगुलेसन प्र्याक्टिस इन्टिग्रेट गरेर अनि सिम्पल मेडिटेसनहरू जस्तै योग निद्रा, आनापानसति योग, यस्ता चिजहरू चाहिँ अथवा भ्रामरी प्राणायाम, यस्ता चिजहरू चाहिँ हामीले मेडिटेसनको रूपमा चाहिँ इन्क्लुड गऱ्यौँ भने हामीलाई हाम्रो मनलाई चाहिँ यी टेक्निकहरूले चाहिँ वर्तमानमा ल्याउन सघाउ पुर्याउँछन् र हामी आफ्नो चिन्ताबाट चाहिँ मुक्त हुन सक्छौँ। हजुर, धेरै धेरै धन्यवाद। यस यो सानो युक्तिले धेरैलाई फाइदा हुनेछ मलाई अवश्य पनि पक्का छ कि, किनभने वर्तमानमा जिउन हामीले बिर्सिरहेछौँ र खालि फ्युचरको भविष्यको के होला भन्ने र हिजोको के भयो भन्नेमा हाम्रो जिन्दगी धेरै बितिरहेको हुनाले आजका दिन हामीले बिर्सिदिइरहेछौँ। त्यसैले त्यसलाई आज ल्याउनलाई चाहिँ योग र प्राणायाम र ध्यानले चाहिँ धेरै नै हेल्प गर्छ, त्यो चाहिँ म आफैले पनि भोगिसकेको कुरा हो। गुरु थ्याङ्क यू भेरी मच। अब हजुरलाई फेरि फेरि पनि टाइम टाइममा दुःख दिइरहन्छु, आजलाई सानो एउटा युक्ति दिनुभएकोमा धन्यवाद।